बीबीएस फर्स्ट इयर को माइक्रो इकोनोमिक्स फर बिजनेस जसलाई चाहिँ हामी इकोनोमिक सब्जेक्ट भनेर बुझ्छौं। यो इकोनोमिक सब्जेक्टको फर्स्ट युनिट जुन रहेको छ इन्ट्रोडक्सन र यो इन्ट्रोडक्सनमा भएका सबै टपिकहरु चाहिँ हामी यहाँ डिस्कस गर्ने कोसिस गर्छौं। यो भिडियोमा चाहिँ हामी के डिस्कस गर्छौं भन्दाखेरि मिनिङ अफ माइक्रो इकोनोमिक्स भने के हो, त्यसैगरी युजेज इम्पोर्टेन्स अफ माइक्रो इकोनोमिक्स, यो माइक्रो इकोनोमिक्सको युजेज प्रयोगहरु कहाँ हुन सक्छ, यसको महत्व के हो भन्ने कुरा हामी पढ्छौं। स्कोप भनेको कुन क्षेत्रमा यो काम लाग्छ त भनेर हामी पढ्छौं। अर्को लिमिटेसन अफ माइक्रो इकोनोमिक्स, लिमिटेसन भनेको सीमाहरु क्या, यसको लिमिटेसन के छ ती कुराहरु पढ्छौं। त्यसैगरी अर्को बिजनेस इकोनोमिक्स भनेको के हो, बिजनेस इकोनोमिक्सलाई नै म्यानेजरियल इकोनोमिक्स पनि भनिन्छ। सो यो बिजनेस इकोनोमिक्स अथवा म्यानेजरियल इकोनोमिक्स भनेको के हो यसको बारेमा पढ्छौं। त्यसैगरी स्कोप अफ बिजनेस इकोनोमिक्स, यो बिजनेस इकोनोमिक्सको स्कोप के हो। त्यसैगरी अर्को 10 प्रिन्सिपल्स अफ इकोनोमिक्सका 10 वटा सिद्धान्तहरु तिनीहरु चाहिँ हामी डिस्कस गर्छौं। त्यसैगरी प्रोडक्सन पोसिबिलिटी कर्व, यो पीपीसी भन्ने हुन्छ नि, पीपीसी प्रोडक्सन पोसिबिलिटी कर्व, यसको बारेमा पढ्छौं। त्यसैगरी अर्को छ टाइप्स अफ माइक्रो इकोनोमिक्सका टाइप्स, जसलाई चाहिँ क्वेशनले टाइप्स अफ इक्विलिब्रियम एनालाइसिस इन माइक्रो इकोनोमिक्स पनि भन्न सक्छ। यसको बारेमा चाहिँ हामी यही भिडियोमा चर्चा गर्दैछौं। ल पहिला सुरु गरौँ। माइक्रो इकोनोमिक्स भनेको के हो, मिनिङ अफ माइक्रो इकोनोमिक्स भनेको के त भन्दाखेरि दुईटा कुरा बुझ्नु पर्यो के तपाईले। एउटा माइक्रो हुन्छ, एउटा म्याक्रो हुन्छ। माइक्रो भनेको सानो सानो कुरालाई हेर्ने चाहिँ माइक्रो हो के। जस्तो कि तपाईले बस देख्नु हो भने बस मात्रै भन्दाखेरि त्यो ठुलो बस बुझिन्छ, तर माइक्रो बस भन्यो भने त्यो सानो बुझिन्छ नि त, माइक्रो भनेर हामी बुझिरा हुन्छौं नि। हो त्यस्तै माइक्रो इकोनोमिक्सले चाहिँ सूक्ष्म रूपमा चाहिँ अध्ययन गर्छ, तर म्याक्रो इकोनोमिक्सले चाहिँ बृहत रूपमा अलिकति एक्सपान्ड एकदम ठुलो रूपमा चाहिँ यसले स्टडी गर्ने काम म्याक्रोले गर्छ। हामीले पढ्न लागेको म्याक्रो हैन, हामीले पढ्न लागेको चाहिँ के हो, माइक्रो इकोनोमिक्स हो। बीबीएस फर्स्ट इयरमा हामीले पढ्ने भनेको माइक्रो इकोनोमिक्स हो। पहिला सुरु मिनिङ अफ माइक्रो इकोनोमिक्स जाउँ ल है। माइक्रो इकोनोमिक्स भनेको के हो त्यो चाहिँ बुझौँ। इकोनोमिक्स दुई खालको हुन्छ, एउटा माइक्रो इकोनोमिक्स हुन्छ, अर्को म्याक्रो इकोनोमिक्स हुन्छ है। अब कुरा के हो भने माइक्रोले चाहिँ सूक्ष्म रूपमा अध्ययन गर्छ भने म्याक्रोले चाहिँ बृहत रूपमा अध्ययन गर्छ। जस्तो कि एउटा कुनै व्यक्तिको मात्रै आय कति भइरहेछ, कति खर्च गरिरहेछ, कतिको बचत गरिरहेछ भनेपछि उसको इन्कम लेभल कति छ, उसले कतिको कन्जम्सन गरिरहेछ, उसले कतिको सेभिङ गरिरहेछ, त्यो अध्ययन गर्यो भने त्यो माइक्रो इकोनोमिक्स हो। सानो अध्ययन गर्यो नि त, एउटा व्यक्तिको अध्ययन गरियो, एउटा घरको अध्ययन गरियो, एउटा कम्पनीको मात्रै अध्ययन गरियो भने यो माइक्रो इकोनोमिक्स हुन्छ। तर एउटा देशभित्र त करोडौं मानिस होलान्, लाखौं परिवार होला, हजारौं कम्पनीहरु होला, फर्महरु होला भने चाहिँ एउटा देशको नै हामीले अध्ययन गर्यौं, आर्थिक गतिविधिहरुको अध्ययन गर्यौं भने त्यो चाहिँ म्याक्रो इकोनोमिक्स हो। र माइक्रो इकोनोमिक्सलाई चाहिँ कसरी डिफाइन गर्ने त भन्दाखेरि माइक्रो इकोनोमिक्स इज द स्टडी अफ, यो के हो रे, स्टडी हो, यो अध्ययन हो। माइक्रो इकोनोमिक्स भनेको के अध्ययन हो, के को अध्ययन गर्छ भन्दाखेरि देशको समग्र रूपमा हैन, यसले चाहिँ व्यक्तिगत रूपमा, घरायसी रूपमा, कुनै फर्मको यस्तो चाहिँ अध्ययन गर्छ। त्यही भएर हामीले के लेख्यौं, इन्डिभिजुअल व्यक्तिगत हो, हाउस होल्ड हो, त्यसैगरी फर्म अब कसैको परिवारको, त्यसैगरी कुनै एउटा पार्टिकुलर फर्म भनेको जस्तो एउटा कम्पनी मानौँ न ल, एउटा कम्पनीको, एउटा फर्मको हो, यिनीहरुको बिहेभियर अध्ययन गर्ने हो। कस्तो बिहेभियर देखाइरहेका छन्, यिनीहरुको व्यवहार कस्तो छ त्यसको अध्ययन गर्ने हो। इन्डिभिजुअलको, हाउस होल्डको, फर्महरुको व्यवहार कस्तो भइरहेछ, बिहेभियर कस्तो छ त्यो अध्ययन गर्ने हो। केसँग सम्बन्धित बिहेभियर भन्दाखेरि इन डिसिजन मेकिङ एन्ड एलोकेसन अफ रिसोर्सेसहरुसँग सम्बन्धित डिसिजन कस्तो लिइरहेका छन्, त्यसैगरी यो यिनीहरुको एलोकेसन अफ रिसोर्सेस कस्तो छ त्यसको बारेमा चाहिँ अध्ययन गर्ने काम गर्दछ। अब यो एलोकेसन अफ रिसोर्सेस भने के भन्दाखेरि एलोकेसन अफ रिसोर्सेस भनेको चाहिँ कस्तो भन्दाखेरि जस्तो तपाईको घरमा आम्दानी होला हो, तपाईको परिवारमा मानिलियो 5 जना सदस्य हुनुहुन्छ भने 2 जनाले आम्दानी गरिराख्नु भयो होला। अब त्यो 2 जनाले आम्दानी गरेको रकम कहाँ कति खर्च गरिराख्नु भएको छ, कुन सेक्टरमा तपाईले खर्च गरिराख्नु भएको छ, खानामा कति खर्च गर्नु भएको छ, इन्टरटेनमेन्टमा कति गरिराख्नु भएको छ, एजुकेसनमा शिक्षामा कति गरिराख्नु भएको छ, त्यो तपाई बाँडफाँड गर्नुहुन्छ नि हो। त्यस्तै प्रोडक्सनमा पनि इकोनोमीमा पनि के हुन्छ भन्दाखेरि यो रिसोर्सेसहरुलाई कसरी बाँडफाँड गरिएको छ भन्ने कुराहरु चाहिँ त्यो मानिसले कसरी लिएको छ, कुन तरिकाले डिसिजन लिएको छ त्यो कुरा सँग सम्बन्धित कुरा नै के हो, माइक्रो इकोनोमिक्स हो। र सजिलो अर्थमा भन्नुपर्दा माइक्रो इकोनोमिक्सले चाहिँ त्यस्ता आर्थिक गतिविधिहरुको अध्ययन गर्छ जुन चाहिँ एउटा व्यक्तिसँग, एउटा परिवारसँग, एउटा कम्पनीसँग सम्बन्धित हुन्छ। एउटा व्यक्ति, परिवार र कम्पनीसँग सम्बन्धित आर्थिक गतिविधिहरुको अध्ययन गर्ने इकोनोमिक्सलाई नै हामी के भन्छौं, माइक्रो इकोनोमिक्स भन्छौं। अब यो माइक्रो इकोनोमिक्सले देशको पर क्यापिटा इन्कम कति हो, देशको कुल ग्राहस्थ उत्पादन जीडीपी कति हो, ती कुराहरु चाहिँ अध्ययन गर्दैन है, त्यो देशको राष्ट्रिय स्तरमा हो, त्यो चाहिँ म्याक्रो इकोनोमिक्समा पढ्ने हो। एउटा व्यक्तिको, एउटा परिवार र एउटा कम्पनीको मात्रै आर्थिक गतिविधिहरु यहाँ अध्ययन गरिन्छ।
अब जाउँ युजेज अर इम्पोर्टेन्स अफ माइक्रो इकोनोमिक्स, अर्को टपिक है। माइक्रो इकोनोमिक्सको महत्त्व के छ त, अथवा यसको युजेज के छ त, कहाँ प्रयोग गर्न सकिन्छ, यसको महत्त्व के छ भन्दाखेरि अन्डरस्ट्यान्डिङ वर्किङ अफ इकोनोमी, हाम्रो अर्थतन्त्र कसरी चल्छ, कसरी हाम्रो अर्थतन्त्र चलिरहेको छ त्यो अध्ययन गर्नको लागि, त्यो बुझ्नको लागि माइक्रो इकोनोमिक्स जरुरी छ है। त्यसैगरी फर्मुलेट इकोनोमिक पोलिसिज, विभिन्न आर्थिक नीतिहरू त बनाउनु पर्छ नि त, किनभने आर्थिक नीतिहरू त बनाउनै पर्छ। नीति नियम रुल्स एन्ड रेगुलेसन भएन भने कुनै पनि कुरा सिस्टमेटिक तरिकाले जान सक्दैन, तसर्थ नीति नियमहरू त चाहियो। सो यो विभिन्न आर्थिक नीतिहरू निर्माण गर्नको लागि, फर्मुलेट भनेको निर्माण गर्नु, सो आर्थिक नीतिहरू निर्माण गर्नको लागि पनि यो माइक्रो इकोनोमिक्स जरुरी छ है। किनभने व्यक्तिहरूले कसरी खर्च गरिरहेका छन्, कसरी उनीहरूले कन्जम्सन गरिरहेका छन्, कसरी उनीहरूले सेभिङ गरिरहेका छन्, उनीहरूको आर्थिक गतिविधिहरू सबै अध्ययन गरिसके पछाडि यो आर्थिक नीतिहरू बनाउन सजिलो हुन्छ। त्यसैगरी युजफुल इन बिजनेस डिसिजन मेकिङ, जस्तो कुनै बिजनेस अर्गनाइजेसनले डिसिजन लिनु पर्यो, एउटा कम्पनी छ जसको उद्देश्य भनेको नाफा कमाउने हो, त्यो नाफामुखी भएको जुन बिजनेस अर्गनाइजेसन छ त्यो अर्गनाइजेसनहरूले पनि डिसिजन लिनको लागि चाहिँ उनीहरूले पनि कुन सामान बनाउने हो अथवा कति रुपैयाँमा यो सामान बेच्ने भन्ने कुरा धेरै डिसिजन लिनुपर्छ नि, त्यो डिसिजन लिनको लागि पनि माइक्रो इकोनोमिक्सको अध्ययन गर्न जरुरी छ। जस्तो कि एउटा कम्पनी छ, कम्पनीले चाउचाउ उत्पादन गर्छ, त्यो चाउचाउको मूल्य कति राख्ने भन्ने कुराको लागि त पहिला सुरु इन्डिभिजुअल रूपमा यो बजारमा मानिसहरूको आम्दानी कति छ, औसतमा कति उनीहरूको आम्दानी छ, उनीहरूको बिहेभियर कस्तो छ, ती कुराहरू त हेर्नु पर्यो नि त। त्यही भएर माइक्रो इकोनोमिक्स अध्ययन गरेर बिजनेस डिसिजन मेकिङमा पनि मद्दत मिल्दछ। अर्को छ युजफुल इन स्टडी इन ह्युमन बिहेभियर, मानिसहरूको बिहेभियर कस्तो हुन्छ त, किनभने माइक्रो इकोनोमिक्सले त व्यक्तिको अध्ययन गर्छ, व्यक्तिको अध्ययन गरेपछि मानिसहरूको बिहेभियर कस्तो छ त भन्ने कुरा पनि अध्ययन गर्न सजिलो हुन्छ। त्यही भएर ह्युमन बिहेभियर स्टडी गर्न पनि यो युजफुल हुन्छ। त्यसैगरी अर्को छ हेल्पफुल इन इफिसिएन्ट एलोकेसन अफ रिसोर्सेस। एलोकेसन अफ रिसोर्सेस भनेको जस्तो हामीसँग भएको रिसोर्सेसहरूलाई चाहिँ कहाँ कसरी बाँडफाँड गर्ने त, कहाँ चाहिँ कति प्रयोग गर्ने त भन्ने कुराहरू हुन्छ र त्यसको लागि नै माइक्रो इकोनोमिक्सले मद्दत गर्दछ। अब अर्को टपिक स्कोप अफ माइक्रो इकोनोमिक्स। स्कोप भनेको चाहिँ के भन्दाखेरि क्षेत्र भन्ने बुझ्नु पर्यो क्या। अब कुन कुन क्षेत्रमा प्रयोग हुन्छ, कुन कुन क्षेत्रमा यसले समावेश गरिन्छ त यो माइक्रो इकोनोमिक्सलाई भन्दाखेरि एउटा छ यसको स्कोप, यो कहाँ काम लाग्छ भन्दाखेरि थ्योरी अफ प्रडक्ट प्राइसिङ। पहिलो के छ थ्योरी अफ प्रडक्ट प्राइसिङ। अब थ्योरी अफ प्रडक्ट प्राइसिङ भने के भन्ने कुरा जस्तो एउटा सामान उत्पादन भयो, त्यो प्रडक्ट बन्यो के हो, त्यो प्रडक्टलाई बजारमा बेच्नको लागि एउटा मूल्य त निर्धारण गर्नुपर्छ नि हो। त्यो मूल्य निर्धारण गर्ने कुनै पनि वस्तुको, उत्पादन गरिएका वस्तु, प्रोडक्सन गरिएका प्रडक्टहरूको प्राइसिङ कति राख्ने, मूल्य कति राख्ने निर्धारण गर्ने भन्ने कुरासँग सम्बन्धित थ्योरी नै के हो, थ्योरी अफ प्रडक्ट प्राइसिङ। सामान उत्पादन गरेपछि बेच्नु पर्यो, जति मन लाग्यो त्यति प्राइस राखेर भयो त, कम राख्यो भने घाटा होला, धेरै राख्यो भने कस्टमरले नकिन्ला भनेपछि त्यहाँ थ्योरी अफ प्रडक्ट प्राइसिङ चाहिँ प्रडक्टको प्राइससँग सम्बन्धित हुन्छ र यहाँ माइक्रो इकोनोमिक्सको एउटा ठुलो रोल हुन्छ है। किनभने व्यक्तिहरूको, परिवारहरूको, कुनै एउटा पार्टिकुलर कम्पनीहरूको बिहेभियरलाई स्टडी गरिरहेको हुन्छ। अर्को छ थ्योरी अफ फ्याक्टर प्राइसिङ। थ्योरी अफ फ्याक्टर प्राइसिङको लागि चाहिँ तपाईँले के बुझ्नु पर्यो भने फ्याक्टर अफ प्रोडक्सन भन्ने कुरा बुझ्नु पर्यो। फ्याक्टर अफ प्रोडक्सन चाहिँ के हो भन्दाखेरि ल्यान्ड, लेबर, क्यापिटल, अर्गनाइजेसन। यो तपाईँले कक्षा 11 मा पनि पढ्नु भएको थियो होला है। सो के हुन्छ भन्दाखेरि यी चारवटा कुरालाई चाहिँ, अथवा यसलाई अर्गनाइजेसनल एन्टरप्रेन्योरशिप पनि लेख्नु भयो होला कतिले। सो ल्यान्ड, लेबर, क्यापिटल, अर्गनाइजेसन जुन छ यो चाहिँ फ्याक्टर अफ प्रोडक्सन भनिन्छ है अर्थतन्त्रमा है। इकोनोमिक्समा चाहिँ यसलाई चाहिँ फ्याक्टर अफ प्रोडक्सन भनिन्छ, ल्यान्ड, लेबर, क्यापिटल, अर्गनाइजेसन। र यिनीहरूलाई चाहिँ, यी फ्याक्टरहरूलाई चाहिँ हामीले केही न केही तिर्नु पर्ने हुन्छ। जस्तो भूमि प्रयोग गरे बापत के तिर्नुपर्छ, रेन्ट। लेबर अब लेबर भनेको कुनै मजदुरले आएर काम गर्नुभयो, अब उहाँलाई के तिर्नुपर्छ, त्यतिकै त कसैले आएर काम गर्नुहुन्न, उहाँलाई ज्याला तिर्नुपर्छ, वेजेस तिर्नुपर्छ। क्यापिटल अब पुँजी त्यतिकै त आउँदैन, क्यापिटलको लागि हामीले ब्याज तिर्नुपर्छ, सो इन्ट्रेस्ट। र अर्गनाइजेसन समग्र रूपमा प्रॉफिट कमाउनको लागि यो अर्गनाइजेसनले काम गरिरहेको हुन्छ भनेपछि यो रेन्ट, वेजेस, इन्ट्रेस्ट, प्रॉफिट यिनीहरु चाहिँ के हो भन्दाखेरि कस्ट हुन् क्या। भनेपछि थ्योरी अफ फ्याक्टर प्राइसिङ सँग सम्बन्धित कुराहरु भनेको चाहिँ के हो भन्दाखेरि जुन यो फ्याक्टर अफ प्रोडक्सन छ, ल्यान्ड, लेबर, क्यापिटल, अर्गनाइजेसन, यिनीहरुको लागि जस्तो ल्यान्डको लागि रेन्ट तिर्नु पर्यो, लेबरको लागि वेजेस तिर्नु पर्यो,
त्यसैगरी क्यापिटलको लागि इन्ट्रेस्ट तिर्नु पर्यो, त्यसैगरी अर्गनाइजेसनको लागि प्रॉफिट हुनु पर्यो भने चाहिँ यी कुराहरू कसरी निर्धारण हुन्छ त, रेन्ट कति हुन्छ, ज्याला कति हुन्छ, ब्याज कति हुन्छ भन्ने कुरा निर्धारण गर्नको लागि पनि यो माइक्रो इकोनोमिक्स जरुरी छ। सो यो थ्योरी अफ फ्याक्टर प्राइसिङमा चाहिँ के रिलेटेड हुन्छ, फ्याक्टर अफ प्रोडक्सनसँग रिलेटेड हुन्छ र यिनीहरूको पनि केही न केही रिवार्ड हुन्छ। फ्याक्टर अफ प्रोडक्सनको केही न केही रिवार्ड हुन्छ, जस्तो ल्यान्डको रेन्ट भए जस्तो, लेबरको वेजेस भए जस्तो, यी रिवार्डहरू कसरी डिटरमाइन हुन्छ भन्ने कुरा चाहिँ यो थ्योरी अफ फ्याक्टर प्राइसिङमा हुन्छ। त्यही भएर थ्योरी अफ फ्याक्टर प्राइसिङको लागि पनि माइक्रो इकोनोमिक्स अत्यन्त जरुरी छ। अर्को छ थ्योरी अफ इकोनोमिक वेलफेयर। थ्योरी अफ इकोनोमिक वेलफेयर भनेको यहाँ वेलफेयर भनेको के बुझ्नुपर्छ भन्दाखेरि सेटिस्फ्याक्सन के, प्रोड्युसरहरू, कन्ज्युमरहरू, उपभोक्ताहरू सबैजना सेटिस्फाइड हुनु पर्यो नि त। हो, त्यो सेटिस्फाइड हुने जुन थ्योरी छ त्यो नै थ्योरी अफ इकोनोमिक वेलफेयर हो है। र यहाँ चाहिँ इफिसियन्सी इन प्रोडक्सन, प्रोडक्सनमा के हुनु पर्यो, इफिसियन्सी हुनु पर्यो हो। आज प्रोडक्सन थोरै हुने, भोलि धेरै हुने, फेरि अर्को दिन थोरै हुने, यस्तो हुनु भएन, एउटा इफिसियन्सी हुनु पर्यो। अर्को कन्जम्सनमा पनि इफिसियन्सी हुनु पर्यो, उपभोक्ताहरूले कन्ज्युम गर्ने हो, प्रोड्युसरहरूले प्रोडक्सन गर्ने हो भनेपछि कन्ज्युमर त्यसैगरी प्रोड्युसर सबैको इफिसियन्सी हुने हिसाबले जुन वेलफेयरको कुरा आउँछ त्योसँग रिलेटेड कुरा नै के हो, थ्योरी अफ इकोनोमिक वेलफेयर हो। अनि अर्को छ थ्योरी अफ प्रोडक्सन, कति उत्पादन गर्ने, प्रोडक्सन त साह्रै सजिलो छ हो, प्रोडक्सनसँग रिलेटेड कुरा है, प्रोडक्सनसँग रिलेटेड थ्योरी। अनि अर्को छ थ्योरी अफ डिमान्ड। अब थ्योरी अफ डिमान्ड त तपाईले पढ्नुभयो होला, ल अफ डिमान्ड पढ्नुभयो होला। जब मूल्य बढ्छ, अन्य कुराहरू यथावत रहेमा, अदर थिङ्स रिमेनिङ द सेम, जब कुनै वस्तुको मूल्य बढ्छ त्यो बेला त्यसको माग घट्छ, र जब कुनै वस्तुको मूल्य घट्छ त्यो बेला त्यो वस्तुको माग यानि कि डिमान्ड के हुन्छ, बढ्छ। यो ल अफ डिमान्ड हो। यो ल अफ डिमान्ड, थ्योरी अफ डिमान्डसँग रिलेटेड कुरा पनि के हो, स्कोप अफ माइक्रो इकोनोमिक्स नै हो। अब जाउँ लिमिटेसन अफ माइक्रो इकोनोमिक्स। माइक्रो इकोनोमिक्सले त सूक्ष्म रूपमा कुनै व्यक्ति, कुनै परिवार, कुनै पार्टिकुलर फर्मको अध्ययन गर्छ, तिनीहरूको बिहेभियरलाई अध्ययन गर्छ भने चाहिँ यसको सीमा के छ त भन्दाखेरि चाहिँ एक नम्बरमा छ स्ट्याटिक एनालाइसिस है, स्ट्याटिक एनालाइसिस। अब स्ट्याटिक एनालाइसिस भने के भन्दाखेरि जस्तो यो माइक्रो इकोनोमिक्समा धेरै लहरू छन् के, धेरै लहरू हामीले पढ्नुपर्ने हुन्छ। त्यो लहरू पढ्दाखेरि धेरै एजम्पसनहरू राखेको हुन्छ। एजम्पसनमा पनि के हुन्छ भन्दाखेरि धेरै कुराहरूलाई कन्स्ट्यान्ट राखेको हुन्छ। यो कन्स्ट्यान्ट भनेको स्थिर, धेरै कुराहरूलाई चाहिँ स्थिर मानिदिएको हुन्छ के। जस्तो कि फर एक्जाम्पल मैले एउटा उदाहरण दिएँ, ल अफ भेरिएबल प्रपोर्सन। यो ल अफ भेरिएबल प्रपोर्सन हामीले पछाडिको थ्योरी अफ प्रोडक्सन भन्ने जुन च्याप्टर छ त्यहाँ पनि पढ्नुपर्छ। अब यो तपाईँले पहिला +2 मा पनि पढ्नु भएको हो। यो के हुन्छ भन्दाखेरि ल अफ भेरिएबल प्रपोर्सनमा चाहिँ ल मानिलियौँ यतापट्टि लेबर छ अनि यतापट्टि ल्यान्ड अथवा क्यापिटल छ भनौँ। अनि यो ल्यान्डलाई चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यसलाई चाहिँ स्थिर मानिदिएको हुन्छ के, ल्यान्ड चाहिँ स्थिरै हुन्छ है भनेर मानिदिएको हुन्छ, यसलाई कन्स्ट्यान्ट भनेर मानिदिएको हुन्छ। अनि लेबर चाहिँ 1 जनाबाट 2 जना भयो, 2 जनाबाट 3 जना भयो, 3 जनाबाट 4 जना भयो भनेर यसरी चाहिँ लेबरलाई चाहिँ भेरिएबल बनाएको हुन्छ भने यो ल्यान्डलाई चाहिँ अथवा क्यापिटललाई चाहिँ के गरेको हुन्छ भन्दाखेरि फिक्स गरेको हुन्छ। अब यो त नमिल्ने कुरा हो नि त, एउटालाई चाहिँ कन्स्ट्यान्टै राख्नु रे, जतिको तति राख्नु रे, अनि अर्कोलाई चाहिँ बढाउनु घटाउनु भनेको हुन्छ यो लले के, इकोनोमिक्सको लले भनेको। यो भनेको त स्ट्याटिक एनालाइसिस हो नि त। र स्ट्याटिक एनालाइसिस भनेको कुनै कुरालाई कन्स्ट्यान्ट राख्दाखेरि त्यसले सही कुरा दिन्छ, सही एनालाइसिस दिन्छ भन्ने जरुरी चाहिँ हुँदैन। जस्तो कि अर्को एउटा एक्जाम्पल ल अफ डिमान्डमा के हुन्छ भन्दाखेरि चाहिँ कुनै अन्य कुरा यथावत रहेमा अरू कुरा चाहिँ यथावत रहनु पर्यो, जस्तो छ त्यस्तै रहनु पर्यो, अदर थिङ्स रिमेनिङ द सेम। जब कुनै वस्तुको प्राइस बढ्छ त्यसको माग के हुन्छ रे, घट्छ रे। प्राइस बढ्दैमा माग घट्छ भने जरुरी छ हैन, किनभने के हुन्छ भन्दाखेरि कहिलेकाहीँ प्राइस बढ्दाखेरि पनि डिमान्ड बढिरहेको हुनसक्छ, कहिलेकाहीँ मूल्य घटे पनि त्यसको डिमान्ड पनि घटिरहेको हुनसक्छ नि त। र यसको लागि चाहिँ हामीले अदर थिङ्स रिमेनिङ द सेम भनेर कन्स्ट्यान्ट राखिरहेको हुन्छौँ। सो यो स्ट्याटिक एनालाइसिसमा डिपेन्ड भएको हुन्छ माइक्रो इकोनोमिक्स। र माइक्रो इकोनोमिक्समा हामीले जुन पछाडिपट्टि पढ्नुपर्ने विभिन्न लहरू छ त्यहाँ चाहिँ स्ट्याटिक एनालाइसिससँग बेस्ड भएको हुन्छ है। अर्को छ लिमिटेड स्कोप। अब यसको स्कोप के छ, थोरै छ, लिमिटेड छ, सबै ठाउँमा माइक्रो इकोनोमिक्सलाई प्रयोग गर्न सकिँदैन। अर्को छ अनरियलिस्टिक एजम्पसन। धेरै कुराहरू चाहिँ नपच्ने खालको, जुन रियलिस्टिक हुँदैनन्, व्यवहारमा लागू गर्न नसकिने खालका एजम्पसनहरू हुन्छ कि, मान्यताहरू हुन्छ। जस्तो तपाईँले इकोनोमिक्समा लहरू लेख्दाखेरि सुरुमा एजम्पसन लेख्नुपर्छ कि, मान्यताहरू, यो लको यो मान्यता छ है भनेर लेख्नुहुन्छ। त्यो अनरियलिस्टिक हुन्छन् कि धेरै मान्यताहरू जुन चाहिँ रियल लाइफमा देख्न सकिँदैन। अर्को छ इग्नोर रोल अफ गभर्नमेन्ट। सरकारको भूमिकालाई यो माइक्रो इकोनोमिक्सले के गर्छ, व्यवस्था गर्छ, किनभने यसले त इन्डिभिजुअल लेभलमा मात्रै हेरेको हुन्छ
गभर्नमेन्टको कुनै डिसिजनले इन्डिभिजुअलको बिहेभियरलाई पनि त असर गरिरहेको हुन्छ नि। तर यो माइक्रो इकोनोमिक्सले रोल अफ गभर्नमेन्ट, सरकारको रोललाई है, सरकारको भूमिकालाई चाहिँ के गरेको हुन्छ, इग्नोर गरेको हुन्छ। अर्को छ इन्कम्प्लिट स्टडी, र यो माइक्रो इकोनोमिक्स भनेको आफैमा इन्कम्प्लिट स्टडी हो, यसले पूर्ण रूपको स्टडी यसलाई मान्न सकिँदैन। अब अर्को छ मिनिङ अफ बिजनेस इकोनोमिक्स। अब याद गर्नु ल, बिजनेस इकोनोमिक्सलाई म्यानेजरियल इकोनोमिक्स पनि भन्न सकिन्छ। र क्वेसनले जस्तो धेरै स्टुडेन्टको प्रब्लम के हुन्छ भन्दाखेरि बिजनेस इकोनोमिक्स भनेर पढ्यो तर जाँचमा आइदियो म्यानेजरियल इकोनोमिक्स, अनि कन्फ्युज हुन्छ है। के बुझ्नु पर्यो, बिजनेस इकोनोमिक्सलाई नै हामी म्यानेजरियल इकोनोमिक्स भन्छौँ। अब के हो त यो बिजनेस इकोनोमिक्स अथवा म्यानेजरियल इकोनोमिक्स भनेको भन्दाखेरि बिजनेस अथवा म्यानेजरियल इकोनोमिक्स इज अ ब्रान्च अफ इकोनोमिक्स। यो इकोनोमिक्सको एउटा हाँगा हो। जस्तो इकोनोमिक्स धेरै खालका हुन्छन्, त्यो मध्येको एउटा खालको इकोनोमिक्स चाहिँ के हो, बिजनेस इकोनोमिक्स हो, जसलाई हामी म्यानेजरियल इकोनोमिक्स पनि भन्छौँ। यो एउटा इकोनोमिक्सको हाँगा हो। अब यो केसँग सम्बन्धित छ त भन्दाखेरि द्याट डिल्स, केसँग सम्बन्धित छ भन्दाखेरि द्याट डिल्स विथ द एप्लिकेसन। एप्लिकेसन भनेको प्रयोग, के को प्रयोगसँग रिलेटेड छ भन्दाखेरि अफ इकोनोमिक प्रिन्सिपल्स एन्ड मेथड्स फर डिसिजन मेकिङ अफ फर्म। जस्तो एउटा फर्म छ, एउटा कम्पनी छ है, ल मानिलिउँ एउटा कम्पनी छ, कम्पनीमा त डिसिजन लिनु पर्यो नि त, निर्णय त लिनु पर्यो नि त। तपाईँले प्रिन्सिपल्स अफ म्यानेजमेन्टमा पनि पढ्नुभयो होला, डिसिजन त लिनु पर्यो। अब डिसिजन लिनको लागि चाहिँ धेरै कुराहरूलाई चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ र विभिन्न इकोनोमिक प्रिन्सिपल्सहरू, अर्थतन्त्रका विभिन्न सिद्धान्तहरू, अर्थतन्त्रका विभिन्न मेथडहरू प्रयोग गरेर चाहिँ हामी कुनै कम्पनीमा डिसिजन लिन्छौँ भने त्यो खालको इकोनोमिक्सलाई चाहिँ के भन्छौँ, बिजनेस इकोनोमिक्स। त्यसो भए बिजनेस इकोनोमिक्स भनेको यस्तो इकोनोमिक्स रहेछ जसले चाहिँ कुनै पनि अर्गनाइजेसनमा चाहिँ डिसिजन लिनको लागि मद्दत गर्दो रहेछ, निर्णय निर्माण गर्नको लागि मद्दत गर्ने इकोनोमिक्स नै के हो, बिजनेस इकोनोमिक्स हो। यहाँ याद गर्नुपर्ने कुरा बिजनेस अथवा म्यानेजरियल इकोनोमिक्स भनेको छ भने डिसिजन मेकिङ भन्ने कुरा एकदम इम्पोर्टेन्ट कुरा हो, यो त छुट्नै भएन। डिसिजन मेकिङ हो, कुनै फर्मले डिसिजन मेकिङको लागि प्रयोग गर्ने जुन इकोनोमिक्स छ त्यसलाई नै हामी सजिलो रूपमा बिजनेस अथवा म्यानेजरियल इकोनोमिक्स भन्न सक्छौँ। अर्को छ स्कोप अफ म्यानेजरियल इकोनोमिक्स। यो म्यानेजरियल इकोनोमिक्सको स्कोप कहाँ कहाँ प्रयोग हुन्छ भन्ने कुराको, अब यसको क्षेत्रको कुरा गरौँ भन्दाखेरि डिमान्ड एनालाइसिस एन्ड फोरकास्टिङ। अब डिमान्ड कति हुँदैछ त, जस्तो म्यानेजरियल इकोनोमिक्सको प्रयोग कहाँ कहाँ हुन्छ भन्दाखेरि जस्तो हाम्रो कम्पनी छ, हाम्रो फर्म छ, हामीलाई डिसिजन लिनु पर्यो। के डिसिजन लिनु पर्यो भन्दाखेरि योपालि बिस्कुट त बनाउने, बिस्कुट कति बनाउने हो, बिस्कुटको डिमान्ड कति हुन्छ, मान्छेहरूले कतिको बिस्कुट किन्न खोजिरहेका छन्, आउँदो दिनमा बिस्कुटको डिमान्ड बढ्नेवाला छ या घट्नेवाला छ हो, ती कुराहरूको एनालाइसिस त गर्नु पर्यो नि हो। त्यही भएर डिमान्ड एनालाइसिस, मागको एनालाइसिस गर्न। त्यसै गरी फोरकास्टिङ, फोरकास्टिङ भनेको चाहिँ कति हुनेवाला छ अनुमान गर्ने, इस्टिमेट गर्ने हो, यसको लागि प्रयोग हुन्छ माइक्रो इकोनोमिक्स, सरी म्यानेजरियल इकोनोमिक्स, जसलाई हामी बिजनेस इकोनोमिक्स पनि भन्न सक्छौँ। अर्को छ कस्ट एन्ड प्रोडक्सन एनालाइसिस। हामीलाई सामान उत्पादन गर्दा कति रुपियाँ पर्छ, जस्तो बिस्कुट त बजारमा उत्पादन गरेर बजारमा लगेर बेच्ने, तर हामीलाई चाहिँ कति पर्छ अनि बजारमा कतिमा लगेर बेच्ने भन्ने कुरा त बुझ्नु पर्यो नि त। सो कस्ट एनालाइसिस चाहियो। त्यसैगरी प्रोडक्सन एनालाइसिस, कति उत्पादन गर्ने भन्ने कुरा पनि चाहियो भने चाहिँ कस्ट एन्ड प्रोडक्सन एनालाइसिस। त्यसैगरी अर्को प्राइसिङ डिसिजन, त्यो बिस्कुट कति रुपियाँमा बेच्ने त भने चाहिँ हामीले उत्पादन गरेको प्रडक्ट बजारमा मार्केटमा कति रुपियाँमा चाहिँ हामीले त्यसको प्राइस राख्ने, त्यसको प्राइस कति डिटरमाइन गर्ने भन्ने कुरा भयो। अर्को क्यापिटल एन्ड इन्भेस्टमेन्ट म्यानेजमेन्ट। क्यापिटल त जस्तो बिजनेसको लागि के हुन्छ भन्दाखेरि क्यापिटल हामीले मार्केटबाट उठाइरहेका हुन सक्छौँ, त्यो क्यापिटलमा हामीले ब्याज दिइरहेका हुन्छौँ। त्यसैगरी हामीसँग भएको प्रॉफिटहरू चाहिँ हामीले कहीँ लगानी गरिरहेका हुन्छौँ होला, इन्भेस्टमेन्ट गरिरहेका हुन्छौँ होला। हाम्रो बिजनेस, हाम्रो कम्पनीले, हाम्रो फर्मले जुन यो क्यापिटल र इन्भेस्टमेन्टको म्यानेजमेन्टसँग रिलेटेड कुरा हुन्छ, यसमा पनि यो म्यानेजरियल इकोनोमिक्सको भूमिका हुन्छ। त्यसैगरी अर्को छ प्रॉफिट म्यानेजमेन्ट। प्रॉफिट भनेको के, जस्तो बिजनेस अर्गनाइजेसन भनेको, बिजनेस अर्गनाइजेसनको मुख्य उद्देश्य के हुन्छ भन्दाखेरि सर्भिस दिने भन्दा पनि बढी चाहिँ उनीहरूको प्रॉफिट ओरिएन्टेड हुन्छन्, नाफामुखी हुन्छन्। र नाफामुखी भइसके पछाडि सधैँ नाफा हुन्छ भन्ने छ त छैन नि त। त्यही भएर नाफालाई पनि म्यानेज गर्न जान्नु पर्यो, प्रॉफिटलाई पनि सेक्युर गर्न जान्नु पर्यो। कस्तो हुन्छ भने धेरै रिटर्न भएको ठाउँमा धेरै प्रॉफिट हुन सक्छ, तर धेरै लस पनि हुन सक्छ। त्यसैगरी थोरै प्रॉफिट, थोरै रिटर्न भएको केसमा, थोरै रिस्क भएको केसमा थोरै प्रॉफिट हुन सक्छ, र धेरै रिस्क भएको केसमा धेरै प्रॉफिट हुन सक्छ भने धेरै रिस्क भएको ठाउँमा
हाम्रो प्रोफिट स्वाट्टै गुम्न पनि सक्छ, हामी लसमा पनि जान सक्छौँ। भनिसके पछाडि प्रोफिट त अनसर्टेन कुरा हो नि त, सर्टेन कुरा त होइन। निश्चित रूपमा यति प्रोफिट हुन्छ भन्ने ग्यारेन्टी बिजनेसमा हुँदैन। त्यही भएर प्रोफिटलाई म्यानेज गर्नु पनि एकदम क्रुसियल कुरा हो। सो प्रोफिट म्यानेजमेन्ट पनि यो म्यानेजरल इकोनोमिक्सको एउटा स्कोपभित्र पर्दछ। अर्को छ बिजनेस इन्भाइरोमेन्ट। अब बिजनेस इन्भाइरोमेन्ट के हुन्छ भन्दाखेरि इन्भाइरोमेन्ट दुई खालको हुन्छ, एउटा इन्टरनल इन्भाइरोमेन्ट, एउटा एक्सटर्नल इन्भाइरोमेन्ट है। र यो इन्भाइरोमेन्टमा रहेर नै बिजनेसले अपरेट गर्ने हो, त्यही भएर बिजनेस इन्भाइरोमेन्टलाई पनि स्कोपको रूपमा हामी लिन्छौँ। अर्को छ अब्जेक्टिभ अफ द फर्म। फर्मको उद्देश्य के छ त्यो पनि के हो यसको स्कोप। अब उद्देश्य के हो भन्दाखेरि मेनली दुईटा उद्देश्य हुन्छ है। एउटा हुन्छ प्रोफिट म्याक्सिमाइजेसन, एउटा हुन्छ वेल्थ म्याक्सिमाइजेसन। अब प्रोफिट म्याक्सिमाइजेसन वेल्थ म्याक्सिमाइजेसन चाहिँ तपाईँले स्पेसली सेकेन्ड इयरमा पुगिसके पछाडि तपाईँले फाइनेन्सियल म्यानेजमेन्ट पढ्दाखेरि त्यहाँ पढ्नुहुन्छ। अहिले जस्ट के बुझ्नुहोस् भने अब्जेक्टिभ्स अफ द फर्मको कुरा गर्दाखेरि फर्मको दुईटा अब्जेक्टिभ हुन्छ, एउटा प्रोफिट म्याक्सिमाइजेसन, एउटा वेल्थ म्याक्सिमाइजेसन। कम्पनीले कस्तो खालको कुन चाहिँ गोल लिएको छ भन्ने कुरा चाहिँ त्यसले पनि डिटरमाइन गरेको हुन्छ। सो यसलाई पनि हामी स्कोप अफ म्यानेजरल इकोनोमिक्स भित्र राख्छौँ। कम्पनीको अथवा यो फर्मको उद्देश्य कस्तो छ हो, यो पनि के हो स्कोप अफ म्यानेजरल इकोनोमिक्स नै हो। अब कुरा गरौँ 10 प्रिन्सिपल्स अफ इकोनोमिक्स। अब 10 प्रिन्सिपल्स अफ इकोनोमिक्सको कुरा गर्दा तपाईँले यहाँ स्क्रिनमा पनि देख्न सक्नुहुन्छ, यहाँ हामीले डिस्प्ले गरेका छौँ इकोनोमिक्सका 10 वटा प्रिन्सिपलहरू है। जस्तो यो प्रिन्सिपल यो सिद्धान्त चाहिँ कसले ल्याएका हुन् भन्दाखेरि हार्वर्ड युनिभर्सिटीका प्रोफेसर अफ इकोनोमिक्सका प्रोफेसर ग्रेगोरी म्यान्क्युले चाहिँ दिनुभएको 10 वटा सिद्धान्त हो। अब यो सिद्धान्तहरू के छन् तपाईँले देख्न सक्नुहुन्छ। पहिला सुरु छ पिपल फेस ट्रेड अफ्स भनेको छ। अब यसको अर्थ चाहिँ के हो भन्दाखेरि चाहिँ जस्तो तपाईँले केही कुरा पाउनको लागि केही कुरा चाहिँ तपाईँले सेक्रिफाइस गर्नुभएको हुन्छ। जस्तो यहाँ एक्जाम्पल छ, जस्तो लिजर टाइम भर्सेस वर्क छ। यसको अर्थ चाहिँ के भन्दाखेरि तपाईँलाई लिजर टाइम चाहियो, खाली टाइम चाहियो भने तपाईँले आफ्नो कामलाई छोड्नु पर्यो, कामलाई सेक्रिफाइस गर्नु पर्यो। त्यसैगरी अर्को छ द कस्ट अफ समथिङ इज व्हाट यु गिभ अप टु गेट इट है। कुनै पनि कुराको प्राप्त गर्नको लागि चाहिँ त्यसको कस्ट के हो भन्दाखेरि तपाईँले जे कुरा छोड्नु भयो नि, जस्तो केही कुरा पाउनको लागि तपाईँले केही कुरा छोड्नु भएको हुन्छ, त्यो त्यहाँबाट नै त्यसको कस्ट भन्ने कुरा निस्किन्छ। यसलाई चाहिँ हामी अपर्च्युनिटी कस्ट पनि भन्न सक्छौँ। जस्तो कि तपाईँ कलेजमा गएर पढ्नुभयो हो, पढ्दाखेरि के हुन्छ भन्दाखेरि तपाईँले ज्ञानहरू त हासिल गर्नुभयो होला, तर तपाईँको केही न 6-7 घन्टा त त्यहाँ तपाईँको पढ्नको लागि कलेजमा स्पेन्ड गर्नुभयो। तर त्यो 6-7 घन्टा तपाईँले कलेजमा नगएर कहीँ कतै काम गर्न जानुभयो भए पैसा कमाउनु हुन्थ्यो होला नि त। भनेपछि तपाईँ कलेजमा पढ्न जाँदाखेरि तपाईँको कस्ट भनेको चाहिँ कहीँ गएर काम गरेको भए कति कमाउनु हुन्थ्यो त्यति बराबरको चाहिँ तपाईँको कस्ट हुन जान्छ। यसलाई हामी अपर्च्युनिटी कस्ट पनि भन्छौँ। सो यो पनि एउटा सिद्धान्त हो है। अर्को सिद्धान्त के छ, रेसनल पिपल थिङ्क एट द मार्जिन। अब मार्जिन भनेको चाहिँ के भन्दाखेरि जस्तो हामी पछाडि विभिन्न लहरू पढ्दाखेरि चाहिँ विभिन्न मार्जिनको कुराहरू पनि पढ्छौँ होइन, मार्जिनल एनालाइसिस पनि गरिरहेका हुन्छौँ। जस्तो के हुन्छ भन्दाखेरि इकोनोमिक्समा चाहिँ मानिसहरू रेसनल हुन्छन् भन्ने बिलिफ हुन्छ क्या। रेसनल भनेको चाहिँ अलिकति विवेक पुर्याउने, अलिकति सोच्ने हो। जस्तो युजली हामी के हुन्छ भन्दाखेरि कहीँ बजारमा सामान किन्न गयो, कहिले काहीँ 50-100 रुपियाँ अथवा 5-10 रुपियाँ अथवा 10-15 रुपियाँ हामीले छोडिदिन सक्छौँ है, बार्गेनिङ गर्न सक्दैनौँ होला। अथवा कहिले काहीँ छोडिदिन्छौँ, ए होस् ल 5 रुपियाँ त हो, ए होस् 10 रुपियाँ त हो भनेर हामी सोच्छौँ। तर इकोनोमिक्सले के बुझ्छ भन्दाखेरि मानिसहरू यस्तो हुँदैनन् है, मानिसहरू एकदम रेसनल हुन्छन् है। र उनीहरूले चाहिँ मार्जिनलाई पनि ध्यान दिन्छन्। मार्जिन भन्नाले चाहिँ जस्तो कि यस्तो हो क्या, जस्तो मानिले तपाईँलाई एउटा सामान बिक्री गर्नु छ भने 10 रुपियाँमा बेच्नुभयो, तपाईँको टोटल रेभेन्यू कति हुन्छ भन्दाखेरि 10 रुपियाँ भयो हो। त्यसैगरी अब तपाईँले दुईटा सामान बेच्नुभयो, दुईटा सामान बेच्नको लागि त 10 रुपियाँमा बिक्रिन होला, तपाईँले मूल्य घटाउनुहुन्छ होला, 9 रुपियाँमा बेच्नुहुन्छ होला भने चाहिँ तपाईँको टोटल रेभेन्यू कति हुन्छ, 2 9 जा 18 हुन्छ। कतिले चेन्ज भयो, 8 रुपियाँले चेन्ज भयो हो। यो 8 रुपियाँ नै तपाईँको के हो, मार्जिनल रेभेन्यू हुन्छ हो। यो मार्जिन भन्ने कुरालाई चाहिँ ध्यान दिएका हुन्छन् भन्ने कुरा चाहिँ यो इकोनोमिक्सको सिद्धान्तले कुरा गर्छ। अनि अर्को छ पिपुल रेस्पोन्ड टु इन्सेन्टिभ्स। अब पिपुलहरू चाहिँ इन्सेन्टिभ प्रति के हुन्छन्, रेस्पोन्ड गर्छन्। अब इन्सेन्टिभ भन्नाले जस्तो तपाईँले कहीँ काम गर्नुहुन्छ, ज्याला पाउनुभयो, अब तपाईँले अलिकति राम्रो इन्सेन्टिभ दियो, तपाईँलाई चाहिँ एक्स्ट्रा बोनसहरू पनि दिने, सेवा सुविधाहरू दिने गर्यो भने तपाईँ अलिकति मोटिभेटेड हुनुहुन्छ, तपाईँ अलिकति ऊर्जाशील भएर काम गर्न थाल्नुहुन्छ। भनेपछि इन्सेन्टिभ पाउनुभयो भने तपाईँले राम्रो रियाक्ट गर्नुहुन्छ हो। मानिसहरूको नेचर यस्तो हुन्छ, हामीले राम्रो सेवा सुविधा पाउँछौँ, इन्सेन्टिभहरू पाउँछौँ भने हामी लागि परेर काम गर्छौँ। तर इन्सेन्टिभ एकदम कम छ, एकदमै न्यून छ भने त्यो अवस्थामा चाहिँ मानिसहरूले राम्रो रेस्पोन्ड गर्दैनन्। यो रेस्पोन्डको कुरा चाहिँ कर्मचारीहरूको हकमा अथवा मजदुरहरूको हकमा चाहिँ भन्न खोजेको है यहाँ चाहिँ। अर्को छ
ट्रेड क्यान मेक एभ्रीवन बेटर अफ। अब यहाँ ट्रेडको कुरा आयो। ट्रेड भनेको के? व्यापार। अब व्यापारले चाहिँ के हुन्छ भन्दाखेरि हामीले नयाँ नयाँ वस्तुहरू देख्न सक्छौँ। जस्तो कि अब मानिलियो नेपालमा काजु नै उत्पादन हुँदैन, तर हामी काजु खान पाउँछौँ, किसमिस खान पाउँछौँ हो। अब धेरै प्रडक्टहरू यस्तो छन् कि जुन नेपालमा चाहिँ उत्पादन हुन्छ, अरू देशमा उत्पादन नहोला। त्यहाँ अरू देशका मानिसले पनि नेपालमा उत्पादन हुने फलफुलहरू खान सक्लान्, जस्तो यहाँको लप्सीहरू खान सक्लान्। भनेपछि के हुन्छ भन्दाखेरि जुन कुरा हामीले हाम्रो देशमा अथवा हाम्रो एरियामा उत्पादन भएका हुँदैनन्, ती कुराहरू पनि हामीले उपभोक्ता गर्न पायौँ नि त। भनेपछि ट्रेडले गर्दाखेरि चाहिँ हामी कन्ज्युमरहरूलाई धेरै एडभान्टेजहरू मिलिरहेको हुन्छ। अब अर्को छ मार्केट आर युजुअली अ गुड वे टु अर्गनाइज इकोनोमिक एक्टिभिटी। यो इकोनोमिक एक्टिभिटीलाई अर्गनाइज गर्ने सबैभन्दा राम्रो कुरा के हो? मार्केट, बजार। बजार नै नभइदिए भए आर्थिक गतिविधिहरू राम्रोसँग सञ्चालन हुँदैन थियो। त्यही भएर बजार चाहिँ एउटा आर्थिक गतिविधिहरू, इकोनोमिक एक्टिभिटीहरू अर्गनाइज गर्नको लागि एउटा राम्रो प्लेटफर्म हो। अर्को छ गभर्नमेन्ट्स क्यान समटाइम इम्प्रुभ इकोनोमिक आउटकम्स। र इकोनोमिक आउटकम्सहरूलाई चाहिँ सुधार्ने हो, त्यसलाई इम्प्रोभाइज गर्ने काम चाहिँ गभर्नमेन्टबाट हुन सक्छ। अर्को छ द स्ट्यान्डर्ड अफ लिभिङ डिपेन्ड्स अन अ कन्ट्रिज प्रोडक्सन। जस्तो स्ट्यान्डर्ड अफ लिभिङ भनेको चाहिँ हाम्रो जीवन स्तरको कुरा गरेको के, त्यो मानिसहरूको जीवन स्तरको कुरा गर्दाखेरि चाहिँ त्यो कन्ट्रीको प्रोडक्सनमा भर पर्छ अरे। जस्तो एउटा कन्ट्रीमा धेरै कुराहरू उत्पादन हुन्छ, त्यसको जीडीपी एकदम हाई छ भने, त्यसको त्यहाँ धेरै प्रोडक्सन हुन्छ भने त्यहाँका मानिसहरूको जीवन स्तर राम्रो हुन्छ। र कुनै देशमा उत्पादनै हुँदैन, प्रोडक्सन एकदम कम छ भने त्यहाँका मानिसहरूको जीवन स्तर, स्ट्यान्डर्ड अफ लिभिङ चाहिँ के हुन्छ? लो हुन्छ भन्ने कुरा चाहिँ यो सिद्धान्तले कुरा गर्छ। अर्को छ प्राइसेस राइज व्हेन द गभर्नमेन्ट प्रिन्ट्स टु मच मनी। सरकारले धेरै पैसा छाप्यो भने मुद्रास्फीति हुन्छ कि बजारमा सबै कुराको भाउ बढ्छ। जस्तो कहिलेकाहीँ लाग्ला नि तपाईँलाई पनि, टन्नै पैसा छापिदियोस्, सबैलाई पैसा दियोस् होइन, सबै धनी यहाँ त गरिबी निवारण हुन्छ भन्ने तपाईँलाई लाग्ला। तर के हुन्छ भने सरकारले धेरै पैसा छाप्यो भने त्यही अनुसारको के हुन्छ? मुद्रास्फीति हुन्छ, महँगाई पनि त्यही अनुसार बढ्छ है। त्यही भएर धेरै पैसा प्रिन्ट गर्दैमा, मनी धेरै प्रिन्ट गर्दैमा चाहिँ त्यसले सोलुसन, प्रोभर्टीको सोलुसन दिन्छ भन्ने कुरा चाहिँ होइन। धेरै पैसा छाप्यो भने के पो हुँदो रहेछ भन्दाखेरि चाहिँ त्यहाँको इन्फ्लेसन रेट पनि बढ्दै जान्छ र त्यसले बजारमा सबै वस्तुको मूल्य पनि बढाउँछ। सो अनि अर्को छ सोसाइटी फेसेस अ सर्ट रन ट्रेड अफ बिट्विन इन्फ्लेसन एन्ड अनइम्प्लोइमेन्ट। अब यसले चाहिँ के कुरा गरेको भन्दाखेरि चाहिँ इन्फ्लेसन र अनइम्प्लोइमेन्टको कुरा गरिरहेछ है। सर्ट रनमा चाहिँ इन्फ्लेसनले अनइम्प्लोइमेन्टलाई चाहिँ कम गर्छ भन्न खोजेको। जस्तो के हुन्छ भन्दाखेरि सर्ट रनमा, लङ रनमा होइन है, सर्ट रनमा छोटो अवधिमा के हुन्छ भन्दाखेरि सबै वस्तुको भाउ बढै छ भने के हुन्छ भन्दाखेरि प्रोड्युसरहरू जसले चाहिँ उत्पादन गरिरहेका हुन्छन्, प्रोडक्सन गरिरहेका हुन्छन्, उनीहरूलाई त प्रॉफिट हुन्छ। बजारमा सबै कुराको भाउ बढ्यो र यो टाइममा भाउ बढेको बेला बेच्न पाउनु भनेको त धेरै नाफा हुन्छ। त्यही भएर उनीहरूले धेरै उत्पादन गर्न थाल्छन् र धेरै उत्पादन गर्नको लागि त म्यान पावर पनि धेरै चाहियो, लेबर पनि धेरै चाहियो, अनि धेरै मानिसहरूले काम पाउने अवस्था हुन सक्छ। र सर्ट रनमा चाहिँ के हुन्छ भन्दाखेरि अनइम्प्लोइमेन्टलाई चाहिँ अलिकति कम हुन जान्छ। तर लङ रनमा चाहिँ फेरि यो अनइम्प्लोइमेन्ट कम हुन्छ भनेको होइन है। तर सर्ट रनमा चाहिँ के हुन्छ भन्दाखेरि इन्फ्लेसनले गर्दाखेरि अनइम्प्लोइमेन्टको रेट चाहिँ अलिकति घट्न जान्छ। अब कुरा गरौँ प्रोडक्सन पोसिबिलिटी कर्भ, जसलाई हामी के भन्छौँ? पीपीसी भन्छौँ है त। अब पीपीसी बुझ्नको लागि चाहिँ एउटा सानो एक्जाम्पलबाट अनि बल्ल डेफिनेसन बुझौँ है। जस्तो कि तपाईसँग के छ भन्दाखेरि रिसोर्सेस लिमिटेड हुन्छ कि, जस्तो तपाईँको घरमा भात पनि पाक्छ, तरकारी पनि पाक्छ हो, अथवा भात पनि पाक्छ, ढिँडो पनि पाक्छ। अब के हुन्छ भन्दाखेरि तपाईँको घरमा जे जति रिसोर्सेसहरू एभाइलेबल छ त्यसले के लाखौँ मान्छेलाई भात पकाउन मिल्छ? मिल्दैन। हजारौँ मान्छेलाई मिल्छ? मिल्दैन। सयौँ मान्छेलाई मिल्छ? नमिल्न सक्छ हो। भनिसके पछाडि के हुन्छ भन्दाखेरि हामीसँग रिसोर्सेसहरू लिमिटेड हुन्छ। इकोनोमीमा, कुनै पनि अर्थतन्त्रमा रिसोर्सेसहरू के हुन्छ? लिमिटेड हुन्छ। त्यही भएर यो पीपीसीले चाहिँ एउटा एजम्सन राखेको छ, मान्यता राखेको छ। अघि जुन हामीले माइक्रो इकोनोमिक्सको लिमिटेसनमा कुरा गरेको थियो नि, सीमाको कुरा गरेको थियो नि हो, त्यस्तै है यहाँ एउटा के एजम्सनहरू राखेको छ। यो पीपीसी प्रोडक्सन पोसिबिलिटी कर्भको एउटा एजम्सन के भन्दाखेरि अर्थतन्त्रमा दुईटा मात्रै वस्तु उत्पादन हुन्छ अरे। जस्तो कि मानिलिउँ टिभी र मोबाइल मात्रै उत्पादन हुन्छ, टिभी र के मोबाइल अर्थतन्त्रमा। अब अर्थतन्त्रमा के टिभी र मोबाइल मात्रै उत्पादन हुन्छ त? यहाँ त धेरै कुरा उत्पादन भएको हुन्छ, कम्प्युटर होला, ल्यापटप होला हो, विभिन्न डिभाइस ग्याजेटहरू होला, यहाँ त धेरै कुरा उत्पादन हुन्छ नि। तर पनि यो पीपीसीले प्रोडक्सन पोसिबिलिटी कर्भले चाहिँ के मान्छ? दुईटा मात्रै उत्पादन हुन्छ है भन्ने कुरा चाहिँ एजम्सन, मान्यता राखेको हुन्छ। त्यही हाम्रो मान्यता छ देयर इज प्रोडक्सन अफ ओन्ली टू गुड्स, दुईटा मात्रै सामान उत्पादन हुन्छ। यो एउटा मान्यता हो, अर्थ इकोनोमिक्सको एउटा मान्यता हो, हामीले मान्नै पर्यो। अब रियलमा होला नहोला आफ्नो ठाउँमा छ है त। अब के हुन्छ भन्दाखेरि हामीले जति मन लाग्यो त्यति टिभी बनाउन सक्दैनौँ।
जति मन लाग्यो त्यति मोबाइल बनाउन सक्दैनौँ, हाम्रो रिसोर्सेसहरू लिमिटेड हुन्छ। त्यही भएर हामीले टिभी धेरै बनायो भने मोबाइल थोरै बनाउनु पर्छ, अथवा मोबाइल धेरै बनायो भने टिभी चाहिँ धेरै बनाउन सक्दैनौँ, त्यही भएर थोरै बनाउनु पर्छ, किनभने हाम्रो रिसोर्सेस लिमिटेड छ। टिभी बनाउन लगाए सबै रिसोर्सेसहरू भने मोबाइल बन्दैन, सबै रिसोर्सेसहरू मोबाइल बनाउन लगायो भने टिभी बन्दैन। भनेपछि यो कुरालाई चाहिँ हामी के गर्छौँ भन्दाखेरि यिनीहरूको कम्बिनेसन हुन्छ नि, टिभी र मोबाइल दुईटा गुड्सको कम्बिनेसन छ नि, हो यो कम्बिनेसन, यो विभिन्न कम्बिनेसनहरूको लोकस जुन हामीले बनाएको हुन्छौँ त्यसलाई नै हामी प्रोडक्सन पोसिबिलिटी कर्भ भनेर बुझ्न सक्छौँ। अब यसलाई कसरी अलिकति बुझाउने भन्दाखेरि चाहिँ हामीले एउटा टेबल बनाउनु पर्ने हुन्छ, जुन टेबललाई हामी भन्छौँ प्रोडक्सन पोसिबिलिटी शेड्युल। यो एउटा टेबल बनाउनु पर्ने हुन्छ है। र यदि हामीलाई एक्जाममा अलिकति राम्रै मार्क्समा जस्तो 5 मार्क्समा अथवा लङ क्वेसनमा हैन हामीलाई प्रोडक्सन पोसिबिलिटी कर्भ आयो भने डेफिनेसन मात्रै लेखेर त भएन, जस्तो 2 मार्क्सको क्वेसन भयो त डेफिनेसन लेख्नु होला, सक्यो। यो तलको एजम्पसन यो टेबल केही बनाउनु पर्दैन, तर 5 मार्क्समा आयो अथवा लङ क्वेसनमा आयो भने हामीले प्रोडक्सन पोसिबिलिटी कर्भको चाहिँ टेबल बनाउनु पर्यो, एजम्पसन लेख्नु पर्यो, अनि यसलाई फिगर बनाएर एक्सप्लेन गर्नु पर्यो। अब चाहिँ हामी के गर्छौँ, एजम्पसन टेबल फिगर सबै बुझ्छौँ है त। अब एउटा टेबल बनाऊ है त। यो टेबलमा मैले के राखेँ भन्दाखेरि एउटा पोसिबिलिटिज राखेँ, अनि यता टिभी छ र मोबाइल छ है। के गरौँ भन्दाखेरि सम्भावना त धेरै हुनसक्छ। सम्भावना नम्बर 1 जस्तै मैले ए भने, सम्भावना के छ भन्दाखेरि टिभी चाहिँ उत्पादन नै नगर्ने। टिभी उत्पादन नगर्दाखेरि चाहिँ मोबाइल मानिलिउँ कतिवटा बन्छ, 15 वटा बन्छ हो ल, किनभने 15 वटा मोबाइल बन्यो, टिभी चाहिँ हामीले उत्पादनै गरेनौँ। अब के हुन्छ भने अर्को सम्भावना बी, अर्को सम्भावना के छ, अर्को पोसिबिलिटी के छ भन्दाखेरि चाहिँ टिभी एउटा बनाउँछु म। के बनाउँछु, एउटा बनाउँछु। अब टिभी बनायो भने मोबाइल अब 15 वटा बन्छ त, अघि टिभी नबनाउँदाखेरि मोबाइल 15 वटा बनेको थियो। अब टिभी एउटा बनायो भने चाहिँ अब मोबाइल त 15 वटा बनाउन मिल्दैन नि त, मोबाइल अब कम बन्छ। ल मानिलिउँ मोबाइल कतिवटा बन्यो, 14 वटा बन्यो। भनेपछि टिभी बढाउँदै लयो भने मोबाइलको जुन प्रोडक्सन हुन्छ यो चाहिँ घट्दै जान्छ। टिभीमा अलिकति ध्यान दियो भने मोबाइल घट्छ के, किनभने हाम्रो रिसोर्सेसहरू लिमिटेड छ, म्यान पावर लगायत हाम्रो क्यापिटल लगायत सबै कुराहरू लिमिटेड छन्। त्यही भएर टिभीको उत्पादन बढाउँदै गयो भने मोबाइलको उत्पादन घट्दै जान्छ। र यहाँ एजम्पसन पनि बुझिहालौँ है त, मान्यताहरू पनि बुझिराखौँ। देयर इज प्रोडक्सन अफ ओन्ली 2 गुड्स, दुईटा गुड्स मात्रै के हुन्छ, उत्पादन हुन्छ। तर वास्तवमा दुईटा मात्रै उत्पादन त हुँदैन, बजारमा त हामी हजारौँवटा सामान देख्छौँ। अनि अर्को छ देयर इज नो चेन्ज इन टेक्नोलोजी, प्रविधिमा कुनै पनि चेन्ज छैन। कहिलेकाहीँ के हुन्छ भने प्रविधिमा चेन्ज आयो भने, जस्तो यो टिभी धेरै बनाए तापनि मोबाइल पनि अझै धेरै बनाउन सकिएला नि त। प्रविधिमा चेन्ज आयो भने, टेक्नोलोजीमा चेन्ज आयो भने त थोरै म्यान पावरले पनि धेरै काम गर्न सक्ला हो। सो एउटा मान्यता के राख्यो, प्रविधिमा चेन्जै छैन। अर्को के छ, देयर इज पर्फेक्ट मोबिलिटी अफ फ्याक्टर अफ प्रोडक्सन। फ्याक्टर अफ प्रोडक्सन चाहिँ जस्तो कि ल्यान्ड लेबर क्यापिटल अर्गनाइजेसनलाई हामी फ्याक्टर अफ प्रोडक्सन भन्छौँ, यो चाहिँ पर्फेक्ट मोबिलिटी छ। मोबिलिटी भनेको एउटाबाट अर्को ठाउँमा सार्न सकिने। जस्तो टिभी बनाउन युज भएको फ्याक्टर अफ प्रोडक्सन मोबाइल बनाउनको लागि युज गर्ने, अथवा मोबाइल बनाउन युज भएको फ्याक्टर अफ प्रोडक्सन टिभी बनाउनको लागि युज हुने हो। यो खालको सम्भावना हुन्छ भन्ने एउटा हाम्रो मान्यता भयो, एजम्पसन भयो। अर्को रिसोर्सेस आर लिमिटेड, जुन रिसोर्सेसहरू चाहिँ लिमिटेड छ, जति भन्यो त्यति छैन। जति भन्यो त्यति रिसोर्सेस भए त टिभी धेरै बनाउँदाखेरि मोबाइल पनि धेरै बनाउन सकिएला हो। तर हाम्रो एक्जाम्पल हेर्नु त, टिभी बनाउन साथ मोबाइल उत्पादनमा के भयो, कमी भयो, किनभने मोबाइलमा युज भएको रिसोर्सेस यतापट्टि सेक्रिफाइस भयो के। अनि देयर इज फुल युटिलाइजेसन अफ रिसोर्सेस इन इकोनोमी। र अर्थतन्त्रमा चाहिँ के छ भन्दाखेरि चाहिँ रिसोर्सेसहरू पूरै रूपमा प्रयोगमा आएका छन्, कुनै पनि खाली बसेका छैनन्, कुनै पनि रिसोर्सेस खाली बसेका छैनन्। साँच्चीकै त्यस्तो हुन्छ त? हुँदैन नि त। यहाँ त धेरै मानिसहरू काम नपाएर बसिरहेका हुन्छन्, कतिले बेरोजगार भएर बसिरहेका हुन्छन्, कति रिसोर्सेसहरू यत्तिकै खेर गइरहेका हुन्छन्। तर यहाँ एजम्पसन चाहिँ के मान्नु पर्यो, सबै रिसोर्सेसहरू यो फुल्ली युटिलाइज भएका छन्। यो प्रोडक्सन पोसिबिलिटी कर्भको पिक्चर चाहिँ, कर्भ भनेपछि यस्तो कर्भ हुन्छ क्या। अनि यो हामीले एक्जाममा चित्र पनि बनाउनु पर्ने हुन्छ, यो लङ क्वेसनमा आयो भने। अनि यो चित्र यस्तो राम्रो बन्नको लागि चाहिँ हामीले के गरौँ भन्दाखेरि एउटा काम गरौँ है। किन कस्तो काम गरौँ भन्दाखेरि, जस्तो हामीले सम्भावना ए बी सी डी ई एफ सम्म राखौँ, 6 वटा सम्भावना राखौँ है। 6 वटा सम्भावना के राखौँ भन्दाखेरि, पहिलो सम्भावना के भयो भन्दाखेरि टिभी उत्पादन नगर्दाखेरि मोबाइल कतिवटा उत्पादन भयो, 15 वटा उत्पादन भयो, एउटा राखेको हामीले। अब टिभी एउटा बनाउने,
टिभी एउटा बनाएपछि के हुन्छ मोबाइल पहिलाको जति उत्पादन हुन्छ हुँदैन किनभने मोबाइल बनाउन प्रयोग भएको रिसोर्सेस त अब टिभी बनाउनको लागि पनि आयो भनेपछि अब मोबाइल त्यति बन्दैन मानिलिउँ मोबाइलको उत्पादन घटेर कति भयो 14 अब टिभी चाहिँ कति उत्पादन भयो 1 अब के गरौँ भन्दाखेरि टिभीको उत्पादन बढाउँ 0 1 अर्को केसमा टिभी 2टा अर्को केसमा टिभी 3टा अर्को केसमा टिभी 4टा र अर्को केसमा टिभी 5वटा हो यसरी हामी के गर्छौं टिभीको उत्पादन बढाउँदै लान्छौं है त र कतिवटा सम्भावना छन् 1 2 3 4 5 6 6वटा केस छन् सो पहिलो केसमा टिभी 0 र मोबाइल चाहिँ कति 15 हामीले के गर्नुपर्छ भन्दाखेरि यो मोबाइल पनि 0 हुँदाखेरि टिभी उत्पादन भएको देखाउनु पर्छ के एउटा केसमा टिभी 0 एउटा केसमा मोबाइल 0 हुनु पर्यो अनि पिक्चर अलिकति राम्रो सुहाउँदो हुनु पर्यो ठ्याक्क प्रोडक्सन पोसिबिलिटी कर्वको जेनरली जस्तो पिक्चर हुन्छ हाम्रो बुकमा त्यस्तै बनाउनको लागि चाहिँ तपाईले एउटा ट्रिक के युज गर्नुहोस् भने यो टिभी चाहिँ 0 1 2 3 4 5 अनि यो मोबाइल चाहिँ के गर्नु भने नि यो त घट्दै जान्छ यो टिभीको बढ्दै गएपछि यो त घट्दै जान्छ घटाउँदाखेरि चाहिँ कसरी घटाउनु भने 15 बाट 14 पहिला 1 ले घट्यो अब 2 ले घटाउनु 14 मा 2 घटाउनु त 12 अब 12 मा कति घटाउनु त 3 घटाउनु त कति आयो 9 अब 9 मा कति घटाउनु त 4 घटाउनु कति आयो 5 अब 5 मा फेरि 5 ऐ घटाउनु कति आयो 0 हो यसरी चाहिँ राख्नु होला है यसरी राख्नु भने तपाईको फिगर एकदम राम्रो बन्छ है सो पहिला 15 र 0 थियो टिभी चाहिँ 1 2 3 4 5 राख्नु भयो यताउडी मोबाइल के गर्नुस् 15 राख्नु भयो पहिला 1 ले घटाउनु 14 अब कतिले घटाउनु 2 ले घटाउनु कति आयो 12 अब कतिले घटाउनु 3 ले घटाउनु कति आयो 9 अब कतिले घटाउनु 4 ले घटाउनु कति आयो 5 अब 5 मा 5 ले घटाउनु कति आयो 0 ल हेर्नु त टिभी 0 हुँदाखेरि मोबाइल 15 उत्पादन भयो र मोबाइल 0 उत्पादन हुँदाखेरि टिभी कति भयो 5 वटा भयो यो नम्बर राख्नु भने तपाईको जुन त्यो चित्र फिगर बनाउनु हुन्छ एकदम राम्रो बन्छ अब तपाईले एक्जाममा चाहिँ के गर्नु पर्यो भन्दाखेरि पहिला सुरु है यो प्रोडक्सन पोसिबिलिटी कर्वको बारेमा सोध्यो भने प्रोडक्सन पोसिबिलिटी कर्व भनेको के लेख्नु होला जस्तो कि इट इज डिफाइन्ड एज द लोकस अफ डिफरेन्ट कम्बिनेसन विभिन्न कम्बिनेसनहरु छन् त यो पोसिबिलिटिजको ठाउँमा तपाईले कम्बिनेसन पनि लेख्न सक्नुहुन्छ विभिन्न कम्बिनेसनहरुको लोकस हो जहाँ चाहिँ दुईटा प्रोडक्ट दुईटा गुड्सहरु चाहिँ उत्पादन गरिएको हुन्छ अर्थतन्त्रमा र यिनीहरु चाहिँ फुल युटिलाइजेसन अफ अवेलेबल रिसोर्सेस भएभरका रिसोर्सेसहरुलाई फुल युटिलाइजेसन गरेको हुन्छ भनेको कुरा है यो डेफिनेसन अनि के लेख्नु पर्यो यो प्रोडक्सन पोसिबिलिटी कर्वका केही मान्यताहरु छन् देयर आर सम एजम्पसन अफ प्रोडक्सन पोसिबिलिटी कर्व भन्नु पर्यो र ती एजम्पसनहरु यिनीहरु हुन् हामीले अहिले डिस्कस गर्यौं है त हामीले यहाँ 5 वटा एजम्पसन राखेका छौं अनि फेरि के भन्नु पर्यो यो प्रोडक्सन पोसिबिलिटी कर्वलाई चाहिँ हामी यो प्रोडक्सन पोसिबिलिटी शेड्युल बनाएर एक्सप्लेन गर्छौं भन्नु पर्यो अनि यो शेड्युल बनाउनु पर्यो वी क्यान एक्सप्लेन दिस प्रोडक्सन पोसिबिलिटी कर्व विथ द हेल्प अफ फलोइङ प्रोडक्सन पोसिबिलिटी शेड्युल भनेर अनि यो टेबल यो तालिका बनाउन सक्नुहुन्छ अनि यो तालिकामा चाहिँ हामीले कतिवटा सम्भावना राख्यौं 6 वटा सम्भावना राख्यौं 6 वटा सम्भावनामा के छ भन्दा टिभी र मोबाइल छ ए नम्बरमा 0 वटा टिभी उत्पादन भयो टिभी उत्पादनै भएन भने मोबाइल 15 वटा हुँदो रहेछ र टिभीको उत्पादन बढ्दै जाँदाखेरि मोबाइलको उत्पादन घट्दै जाँदो रहेछ हामीले के ट्रिक युज गर्यौं भन्दा टिभी चाहिँ 0 1 2 3 4 5 मोबाइल चाहिँ 15 बाट 14 1 ले घट्यो फेरि 2 ले घट्यो फेरि 3 ले घट्यो फेरि 4 ले घट्यो फेरि 5 ले घट्यो र लास्टमा यो कति भयो 0 भयो यो केसेस चाहिँ हामीले राख्यौं अब तपाईले त्यही एक्सप्लेन गर्नु पर्यो यो टेबललाई हेरेर अब एक्सप्लेन गर्नु पर्यो आफ्नो ल्याङ्ग्वेजमा इन द एबभ शेड्युल यो माथि दिएको शेड्युलमा यो पोसिबिलिटी ए ले के देखायो भन्दाखेरि जब टिभी 0 प्रोडक्सन भयो त्यो बेला मोबाइल 15 वटा प्रोडक्सन भएको रहेछ टिभी को प्रोडक्सन बढाउँदाखेरि जस्तो टिभी अब 1 वटा प्रोडक्सन गर्दाखेरि एउटा प्रोडक्सन गर्दाखेरि जुन चाहिँ पोसिबिलिटी बी मा थियो एउटा प्रोडक्सन गर्दाखेरि मोबाइलको प्रोडक्सन घटेर कतिमा आयो 14 मा आयो त्यसैले तपाईले एक्सप्लेन गर्न सक्नुहुन्छ अनि लास्टमा के छ पोसिबिलिटी एफ मा के छ भन्दाखेरि टिभी 5 वटा उत्पादन गर्दाखेरि चाहिँ मोबाइलको प्रोडक्सन 0 रहेको छ भन्न सक्नु पर्यो है त अनि यो शेड्युललाई चाहिँ अब हामी के गर्छौं फिगरमा पनि राखेर एक्सप्लेन गर्न सक्छौं अनि त्यो लेख्नु होला वी क्यान एक्सप्लेन दिस शेड्युल विथ द हेल्प अफ फलोइङ फिगर भन्न सक्नुहुन्छ अब चित्र बनाऊ ल चित्र बनाउँदाखेरि यो x एक्सिस यो y एक्सिस यसरी हामी चित्र बनाउन सक्छौं यो ओरिजिन भयो मानौ यो x एक्सिसले चाहिँ टिभी को उत्पादनलाई बुझाउँछ अनि यो मोबाइलको उत्पादन चाहिँ कसले बुझाउँछ y एक्सिसले बुझाउँछ है त सो मैले के गरे भन्दाखेरि 1 2 3 4 5 हो यो चाहिँ प्रोडक्सन अफ टिभी यो 6 यो 7 सम्म राखौं ल अब अर्को चाहिँ मोबाइलको उत्पादन पनि देख्नु पर्यो मोबाइलको चाहिँ यता y एक्सिसमा राखौं
अब यो मोबाइलको हेर्नु त हामीले 0 5 9 12 14 15 छ नि त। सो 15 सम्म छ। अब 1 2 3 4 5 राख्यो भने त्यो 15 सम्म नअट्ला यही तरिकाले। त्यही भएर के गरौँ भन्दाखेरि 2 4 6 8 10 12 14 16 अनि यो हाम्रो y एक्सिस। ल अब यो कोरौँ है त। टिभी 0 उत्पादन हुँदा मोबाइल कतिवटा उत्पादन भएको छ 15 वटा। सो टिभी 0 उत्पादन हुँदाखेरि मोबाइल चाहिँ कतिवटा उत्पादन भयो 15। 15 भनेको 16 र 14 को बीचमा पर्ला। हो यो ए नम्बरको पोसिबिलिटी। ठीक छ, यो पोसिबिलिटिज लेखौँ न। ल ए नम्बरको पोसिबिलिटिज। बी नम्बरको गरौँ। टिभी एउटा उत्पादन हुँदाखेरि मोबाइल कतिवटा उत्पादन भएको छ 14 वटा। सो टिभी एउटा उत्पादन हुँदाखेरि यो मोबाइल चाहिँ यो प्रोडक्सन अफ मोबाइल हो है। यो y एक्सिस प्रोडक्सन अफ मोबाइल। मोबाइल 15 वटाबाट कतिमा झरेको छ 14 मा झरेको छ। यो टिभी 0 बाट 1 हुँदाखेरि सो 14 मा झर्यो। 1 र 14 को सीधा भनेको यहाँ हुन्छ हो। यहाँ हेर्नु त यी 1 एउटा टिभी 14 वटा मोबाइल। ठीक छ, यो हाम्रो कुन सम्भावना भयो बी। त्यसैगरी सी पनि गरौँ। दुईटा टिभी हुँदाखेरि 12 वटा मोबाइल। दुईटा टिभी हुँदाखेरि 12 वटा मोबाइल। मोबाइल चाहिँ 12 वटा। सो यहाँ बन्यो 12 र 2 यो हाम्रो सी। अर्को जाउँ 3 र 9। तीनटा टिभी हुँदाखेरि 9 भनेको 8 र 10 को बीचमा पर्छ। यो हाम्रो डी। अनि ई नम्बरमा जाउँ। 4 वटा टिभी हुँदाखेरि 5 वटा मोबाइल। 4 वटा टिभी हुँदाखेरि 5 वटा मोबाइल। अब 5 वटा कहाँ पर्यो 4 र 6 को बीचमा पर्यो। ई। अनि लास्टको एफ हेर्नुस् त। 5 वटा टिभी हुँदाखेरि मोबाइल कतिवटा 0। सो 5 वटा टिभी हुँदाखेरि मोबाइल चाहिँ कतिवटा 0 भने चाहिँ यहाँ पर्यो। सो यो चाहिँ हाम्रो एफ भयो। सो हामीले ए बी सी डी एफ यो 6 वटा जुन सम्भावना थियो पोसिबिलिटिजहरु थियो यिनीहरुलाई हामीले कोर्यौं। अब यसलाई हामीले लोकस बनाऊ क्या। यहाँ हाम्रो डिफिनेसनमा त लोकस छ। यो जोडौं के यिनीहरुलाई जोड्दै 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 जाउँ त ठ्याक्क यस्तो खालको चित्र बन्यो हो। र यो नै हाम्रो के हो प्रोडक्सन पोसिबिलिटी कर्व हो। अब यो प्रोडक्सन पोसिबिलिटी कर्वले चाहिँ के देखाउँछ भन्दाखेरि जस्तो यहाँ पोइन्टमा हेर्यो भने यतिवटा टिभी बनाउँदाखेरि यतिवटा मोबाइल बन्दो रहेछ। फेरि यहाँ हेर्यो भने यतिवटा टिभी बनाउँदाखेरि यतिवटा मोबाइल बन्दो रहेछ भनेर दुईटा प्रोडक्टहरुको जुन उत्पादन गर्दाखेरिको कम्बिनेसन हुन्छ त्यो कुरा चाहिँ यो पीपीसी ले देखाउन सक्छ। अब अर्को टपिक शिफ्ट इन पीपीसी अथवा यो प्रोडक्सन पोसिबिलिटी कर्व चाहिँ शिफ्ट हुने सम्भावनाहरु कुन अवस्थामा हुन्छ। जस्तो शिफ्ट भनेको हाम्रो अहिले पीपीसी कस्तो भएको छ हेर्नु त। पीपीसी को चित्र हेर्नुभयो भने यस्तो छ यस्तो छ। अब शिफ्ट भनेको कि यतापट्टि आउनु पर्यो कि यतापट्टि आउनु पर्यो कि राइटवर्ड हुनु पर्यो कि लेफ्टवर्ड हुनु पर्यो। यसरी यो नयाँ पीपीसी बन्नु यो नै के हो शिफ्ट इन पीपीसी हो। शिफ्ट हुनु सर्नु क्या है। अब यो राइटवर्डतिर पनि सर्न सक्छ लेफ्टवर्डतिर पनि सर्न सक्छ। अब कुन बेला राइटवर्डमा शिफ्ट हुन्छ अथवा के कारणले गर्दाखेरि यो शिफ्ट हुन्छ भन्ने कुरा चाहिँ अब हामी डिस्कस गर्छौं है त। एउटा छ चेन्ज इन टेक्नोलोजी प्रविधिमा चेन्ज आइदियो। के हुन्छ भन्दाखेरि पहिला 10 जना मान्छेले काम गर्थे भने अब प्रविधिमा चेन्ज आयो भने 5 जनाले काम गर्दा पनि पुग्छ के। भनेपछि प्रविधिमा चेन्ज आयो टेक्नोलोजीमा चेन्ज आयो भने थोरै रिसोर्सेसले पनि धेरै उत्पादन हुन सक्छ। भनेपछि पहिला टिभी र मोबाइल उत्पादन गर्नको लागि रिसोर्सेस जति थियो अब थोरै त्यति नै रिसोर्सेसले टिभी उत्पादन गरे पनि मोबाइल पनि उत्पादन गर्न मिल्ला। भनेपछि यो चेन्ज इन टेक्नोलोजीले गर्दाखेरि पीपीसी शिफ्ट हुन सक्छ। अनि अर्को छ चेन्ज इन प्रोडक्सन क्यापेसिटी उत्पादनको क्षमतामा चेन्ज आयो भने यसले पनि यो पीपीसी लाई शिफ्ट गर्छ। जस्तो उत्पादनको क्षमता बढ्यो धेरै उत्पादन हुन सक्यो हामीसँग रिसोर्सेस पनि बढ्यो हो हामीसँग सबै कुरा बढ्यो भने अब के हुन्छ भन्दाखेरि यो सर्ट छ यता राइटवर्ड सर्ट छ। र कहिलेकाहीँ चाहिँ के हुन्छ जस्तो युद्ध भइदियो अब उत्पादनको क्षमता कम भइदियो यहाँ मानिसहरुको उपलब्धता भएन रिसोर्सेसहरुको कमी भयो त्यो अवस्थामा चाहिँ यो के हुन्छ लेफ्टवर्डतिर आउँछ हो। भनेपछि यो चेन्ज इन प्रोडक्सन क्यापेसिटीमा चेन्ज भयो भने पनि विभिन्न कारणले गर्दाखेरि प्रोडक्सन क्यापेसिटीमा चेन्ज हुन सक्छ। अलिकति राम्रो तरिकाले धेरै चेन्जेस आयो सकारात्मक परिवर्तन आयो भने चाहिँ यो राइटवर्डतिर भयो। नकारात्मक परिवर्तन आयो नकारात्मक चेन्ज नेगेटिभ चेन्जेसहरु आयो भने चाहिँ प्रोडक्सन क्यापेसिटीमा यो चाहिँ लेफ्टवर्डतिर शिफ्ट हुन्छ। अब हामी डिस्कस गर्छौं टाइप्स अफ माइक्रो इकोनोमिक्स। क्वेशनले चाहिँ टाइप्स अफ माइक्रो इकोनोमिक्स नभनेर हामीलाई के पनि भन्न सक्छ टाइप्स अफ इक्विलिब्रियम एनालाइसिस इन माइक्रो इकोनोमिक्स पनि भन्न सक्छ है।
इक्विलिब्रियम एनालाइसिसका टाइप्सहरू पनि भन्न सक्छौँ यसलाई हामी माइक्रो इकोनोमिक्समा इक्विलिब्रियम एनालाइसिसका टाइप्सहरू पनि भन्न सकिन्छ है सो टाइप्स अफ माइक्रो इकोनोमिक्सको कुरा गर्दाखेरि यहाँ तीनवटा टाइप्स हामीले पढ्नुपर्छ के हो भन्दाखेरि माइक्रोस्ट्याटिक एनालाइसिस अर्को छ कम्प्यारेटिभ माइक्रोस्ट्याटिक एनालाइसिस हो एनालाइसिस अनि कम्प्यारेटिभ एनालाइसिस क्या यानी कि यहाँ तपाईले एकदम सजिलैसँग याद गर्न सक्नुहुन्छ माइक्रोस्ट्याटिक एनालाइसिस अनि माइक्रोस्ट्याटिक एनालाइसिस एउटा हुन्छ अनि अर्को पनि हुन्छ अनि दुईटालाई कम्पेयर गर्नु चाहिँ के हो कम्प्यारेटिभ माइक्रोस्ट्याटिक एनालाइसिस हो र अर्को चाहिँ के हुन्छ माइक्रोडाइनामिक एनालाइसिस यो तीनटा टाइप्स हुन्छ है माइक्रोस्ट्याटिक एनालाइसिस कम्प्यारेटिभ माइक्रोस्ट्याटिक एनालाइसिस र माइक्रोडाइनामिक एनालाइसिस अब के हो त यिनीहरुको मिनिङ बुझौं भन्दाखेरि माइक्रोस्ट्याटिक एनालाइसिसलाई कसरी एक्सप्लेन गर्ने त भन्दाखेरि इट डिल्स विथ द इक्विलिब्रियम बिट्विन माइक्रो इकोनोमिक भेरिएबल्स एट अ पार्टिकुलर टाइम पिरियड भनेको चाहिँ अब यो भने के बुझौं माइक्रो इकोनोमिक भेरिएबल्सहरु त धेरै हुन्छन् माइक्रो इकोनोमिक्स भेरिएबल जस्तो कि डिमान्ड र सप्लाई चाहिँ के हुन् भन्दाखेरि माइक्रो इकोनोमिक भेरिएबल्स हुन् है एक्जाम्पलको लागि अब के हुन्छ भन्दाखेरि यो डिमान्ड र सप्लाई यदि माइक्रो इकोनोमिक भेरिएबल्स हुन् भने कुनै एउटा निश्चित समयमा कुनै एउटा पार्टिकुलर टाइम पिरियडमा चाहिँ यिनीहरुको इक्विलिब्रियमको जुन हामीले यिनीहरुको इक्विलिब्रियमसँग डिल गर्ने एनालाइसिस नै के हो माइक्रोस्ट्याटिक एनालाइसिस हो जस्तो कि हामीले पहिला कक्षा 12 मा पनि पढेका छौं ल अफ डिमान्ड पढेका छौं त्यहाँ के त्यो ल अफ डिमान्ड पढ्दाखेरि अनि त्यहाँ हामीले इक्विलिब्रियम एनालाइसिस पनि पढेका थियौं त्यहाँ हामीले के पढेका थियौं भन्दाखेरि मानिलियौ यो हाम्रो सप्लाई कर्भ भयो अनि यो हाम्रो के भयो डिमान्ड कर्भ भयो हो जहाँ यो डिमान्ड कर्भ र सप्लाई कर्भ मिट हुन्छ नि हो यो पोइन्ट चाहिँ के हो इक्विलिब्रियम पोइन्ट हो ल इक्विलिब्रियम पोइन्टमा जति प्राइस हुन्छ त्यति नै प्राइस चाहिँ बजारमा निर्धारण हुन्छ अब यानी कि बजारमा मूल्य कसरी निर्धारण हुन्छ भन्दाखेरि यो इक्विलिब्रियम पोइन्टको आधारमा चाहिँ निर्धारण हुन्छ भनेर हामीले पढेका थियौं हो यो यस्तो इक्विलिब्रियम एनालाइसिस गर्नु नै के हो माइक्रोस्ट्याटिक एनालाइसिस हो र यहाँ कस्तो इक्विलिब्रियमको एनालाइसिस गरिन्छ भन्दाखेरि माइक्रो इकोनोमिक भेरिएबल्सको गरिन्छ र कुनै एउटा निश्चित समय धेरै समय हैन एउटा पार्टिकुलर टाइममा है भएको इक्विलिब्रियम एनालाइसिस नै के हो माइक्रोस्ट्याटिक एनालाइसिस हो अब यसको डायग्राम राम्रोसँग बनाऊ है त डायग्राम बनाउँदाखेरि जस्तो हामीले के गर्न सक्यौं भन्दाखेरि यतापटि x एक्सिस यो हाम्रो के y एक्सिस यतापटि हामी क्वान्टिटी लेख्छौं यतापटि हामी के लेख्छौं प्राइस लेख्छौं ठीक छ अब के भयो भन्दाखेरि यो चाहिँ हाम्रो सप्लाई कर्भ यो चाहिँ हाम्रो के भयो डिमान्ड कर्भ जसलाई हामी dd लेख्छौं सप्लाई कर्भ चाहिँ SS डिमान्ड कर्भ चाहिँ dd अनि यिनीहरुको भेट कहाँ हुन्छ यहाँ हुन्छ भनेपछि यो चाहिँ हाम्रो के भयो इक्विलिब्रियम पोइन्ट भयो भनेपछि यसको सिधा इक्विलिब्रियम पोइन्टको सिधा यहाँ हेर्नुस् त यति बराबरको क्वान्टिटी हुन्छ यति बराबरको प्राइस हुन्छ यो हाम्रो ओरिजिन भयो भनेपछि यो इक्विलिब्रियम पोइन्ट यहाँ फर्म भयो नि यो फर्म भएको लाइनको सिधा प्राइस जति छ बजारमा मूल्य त्यति नै निर्धारण हुन्छ र यति नै क्वान्टिटी सप्लाइड पनि भइरहेको हुन्छ है त सो हामीले यसरी चाहिँ इक्विलिब्रियम एनालाइसिस निकाल्न सक्छौं है त गर्न सक्छौं माइक्रोस्ट्याटिक एनालाइसिस भनेको यस्तै खालको एनालाइसिस हो है अब जाउँ कम्प्यारेटिभ माइक्रोस्ट्याटिक एनालाइसिस माइक्रोस्ट्याटिक एनालाइसिस र कम्प्यारेटिभ माइक्रोस्ट्याटिक एनालाइसिसमा खासै फरक छैन फरक के मात्रै छ भन्दाखेरि यसलाई चाहिँ हामी के भन्छौं इट इज अ कम्प्यारेटिभ स्टडी कम्प्यारेटिभ भनेको दाँच्ने कम्प्यारेटिभ स्टडी अफ टु अर मोर इक्विलिब्रियम पोइन्ट एट डिफरेंट पिरियड टाइम विभिन्न इक्विलिब्रियमहरुलाई हामी के गर्छौं दाँच्ने काम गर्छौं र एउटा निश्चित समयमा हैन फरक समयमा भएका इक्विलिब्रियम पोइन्टलाई चाहिँ हामी दाँच्ने काम गर्छौं यसमा के थियो एउटा पार्टिकुलर टाइम थियो यसमा चाहिँ डिफरेंट टाइम पिरियड अब जस्तो कि फर एक्जाम्पल यो हाम्रो x एक्सिस यो y एक्सिस यो हाम्रो ओरिजिन यो x एक्सिसले केलाई देखाइराको हुन्छ क्वान्टिटीलाई अनि यो y एक्सिसले केलाई मेजर गरेको हुन्छ प्राइसलाई ठीक छ के भयो भन्दाखेरि हाम्रो सप्लाई कर्भ त जहिले पनि यस्तो सरी यो डिमान्ड कर्भ त यस्तो हुन्छ अनि सप्लाई कर्भ यस्तो छ हो अब हामीले यहाँ के बुझौं भन्दाखेरि एउटा कुनै निश्चित समयमा चाहिँ डिमान्ड कर्भ र सप्लाई कर्भ चाहिँ यहाँ के गर्यो इन्टरसेक्ट गर्यो भनेपछि यो चाहिँ उसको के भयो इक्विलिब्रियम पोइन्ट बन्यो अब के हुन्छ भन्दाखेरि सधैं यही प्लेसमा चाहिँ इक्विलिब्रियम फर्म हुन्छ भन्ने छ जस्तो कि जाडो महिनामा कोका कोला धेरै बिक्री हुन्छ कि थोरै बिक्री हुन्छ थोरै बिक्री हुन्छ हो र गर्मी महिनामा के हुन्छ धेरै बिक्री हुन्छ भनेपछि जाडो महिनामा के हुन्छ भन्दाखेरि कोका कोलाको डिमान्ड कम हुन्छ गर्मी महिनामा के हुन्छ कोका कोलाको डिमान्ड बढ्छ भनेपछि के हो भन्दाखेरि डिमान्ड त सधैँभरि एकै नासको हुन्छ भन्ने त छैन डिफरेंट पिरियड अफ टाइममा त्यो चेन्ज हुन सक्छ त्यही भएर अब अर्को मानिलियौ
डिमान्ड यस्तो फर्म भयो, डिमान्ड कर्भ यस्तो फर्म भयो। अब डिमान्ड कर्भ यस्तो फर्म भयो, सप्लाई चाहिँ यही छ भने हाम्रो के हुन्छ भन्दाखेरि नयाँ के भयो, इक्विलिब्रियम फर्म भयो। ल यसरी दुई वा दुईभन्दा बढी इक्विलिब्रियम पोइन्ट फरक फरक समयमा जुन हामीले कम्पेरेटिभ स्टडी गर्छौँ यसलाई चाहिँ हामी के भन्छौँ, कम्पेरेटिभ माइक्रोस्ट्याटिक एनालाइसिस भन्छौँ है। र तपाईँले एक्जाममा एक्सप्लेन गर्दा यो फिगर पनि बनाउनु पर्छ। सो यो फिगरमा लेखेको कुरालाई पनि तपाईँले एक्सप्लेन गर्न सक्नुहुन्छ है। जस्तो कि यहाँ एक्स एक्सिसले क्वान्टिटी देखाइरहेछ, वाइ एक्सिसले प्राइस देखाइरहेको छ। सुरुमा के थियो भन्दाखेरि डिडी डिमान्ड कर्भ थियो, पछि गएर यसलाई नाम दिनु होला D1 भनेर दिन सक्नुहुन्छ। पछि गएर डिफ्रेन्ट टाइममा चाहिँ नयाँ डिमान्ड कर्भ फर्म भएको छ D1 भनेर, अनि सप्लाई कर्भ चाहिँ सेम रहेको छ SS, र यहाँ चाहिँ हामी दुईटा इक्विलिब्रियम पोइन्टहरु देख्न सक्छौं। यसरी दुईटा इक्विलिब्रियम पोइन्टलाई चाहिँ इक्विलिब्रियम पोइन्टहरुलाई चाहिँ हामी एनालाइसिस गर्छौं, कम्पेयर गर्छौं भने त्यसलाई चाहिँ हामी के भन्छौं, कम्पेरेटिभ माइक्रोस्ट्याटिक एनालाइसिस भन्छौं। अर्को छ माइक्रोडायनामिक एनालाइसिस। यसलाई बुझ्न चाहिँ अलिकति ध्यान दिनुपर्छ है। इट डिल्स विथ द प्रोसेस बाइ व्हिच द न्यू इक्विलिब्रियम इन द मार्केट इज फर्म। जस्तो यहाँ हेर्नुस् त, पहिला इक्विलिब्रियम यहाँ थियो, अब नयाँ इक्विलिब्रियम यहाँ बनेको छ हो। नयाँ इक्विलिब्रियम बन्यो नि त, पुरानोबाट नयाँ बन्यो नि त। नयाँ कसरी बन्यो, कुन प्रोसेसले बन्यो हो, त्यो प्रोसेसलाई चाहिँ स्टडी गर्नलाई चाहिँ के भनिन्छ, माइक्रोडायनामिक एनालाइसिस भनिन्छ है। इट डिल्स विथ द प्रोसेस बाइ व्हिच न्यू इक्विलिब्रियम, नयाँ इक्विलिब्रियम चाहिँ मार्केटमा बन्यो त, नयाँ कसरी बन्यो त्यो प्रोसेस, त्यो प्रोसिड्युरलाई चाहिँ यसले एनालाइसिस गर्ने काम गर्छ। It explains all types of changes that occurred between two equilibrium. यो इक्विलिब्रियम देखि यो इक्विलिब्रियम सम्म पुग्दाखेरि कस्ता कस्ता चेन्जेसहरु भए ती सबलाई एनालाइसिस गर्ने काम चाहिँ यहाँ गरिन्छ है। अनि अर्को, it can find the path followed by the system over time in moving from old to new equilibrium. पुरानोबाट नयाँ इक्विलिब्रियम बन्दाखेरि कुन कुन बाटो हुँदैबाट बनेको छ त्यो पाथ भनेको बाटो, त्यो बाटो पनि यहाँ देखाउन सकिन्छ। जस्तो कि अब हामीले यसलाई फिगरमा देखाउनु पर्दा चाहिँ यसरी देखाउन सक्छौं। जस्तो यो x एक्सिस, यो y एक्सिस, यो हाम्रो के भयो, ओरिजिन भयो। अब यो x एक्सिस हाम्रो क्वान्टिटी हुन्छ भने यो y एक्सिस चाहिँ हाम्रो के हुन्छ, प्राइस हुन्छ है। यसले प्राइसलाई डिनोट गरिरहेको हुन्छ है। अब हामीले देखाउन खोजेको के भन्दाखेरि पुरानो इक्विलिब्रियमबाट नयाँ इक्विलिब्रियम फर्म हुँदाखेरि त्यो सबै प्रोसेसहरुलाई एनालाइसिस गर्छ यसले। अनि यहाँ एउटा पाथ भनेको एउटा बाटो हुन्छ, त्यो बाटो फलो गरेको हुन्छ भनेर देखाउन खोज्नु पर्छ यो फिगरमा। भनेपछि के गरौँ भन्दाखेरि एउटा सप्लाई कर्भ गरौँ। यो सप्लाई कर्भ यस्तो थियो SS। अनि के गरौँ भन्दाखेरि यहाँ त दुईटा इक्विलिब्रियम देखाउनु पर्यो। एउटा इक्विलिब्रियम पहिला यस्तो थियो, पहिला हाम्रो D यो डिमान्ड कर्भ थियो पहिला, अनि पुरानो इक्विलिब्रियम त यहाँ फर्म भयो, पुरानो इक्विलिब्रियम त यहाँ फर्म भएको छ हो। अनि पछि गएर के भन्दाखेरि डिमान्ड कर्भ नै शिफ्ट भयो, फेभरेबल चेन्जेसको कारणले गर्दाखेरि डिमान्ड कर्भ शिफ्ट भयो। डिमान्ड कर्भ शिफ्ट भएर यस्तो बन्यो। ल मानिलियौ पछि बनेको डिमान्ड कर्भ चाहिँ D1 हो भनौँ है त। सो यस्तो भयो भने अब के भयो भन्दाखेरि यो पुरानो इक्विलिब्रियमबाट यो इक्विलिब्रियमबाट नयाँ इक्विलिब्रियम जुन बनेको छ यहाँसम्म त केही न केही त एउटा चेन्जेस, केही न केही प्रोसेस त भएको छ। यहाँ कुनै न कुनै बाटो फलो गरेर यहाँसम्म पुगेको छ, एकैचोटि यहाँबाट यहाँ पुगेको त होइन। यो इक्विलिब्रियमले एउटा पाथ फलो गरेको छ, त्यो पाथ अब हामीले देखाउनु पर्छ। यो पाथ हामीले देखाउनु पर्छ, पाथ भनेको बाटो। सो कसरी बनाउने भन्दाखेरि पहिला सुरु यो डिमान्ड कर्भ यो फेभरेबल चेन्जेसले गर्दाखेरि राइटवार्ड शिफ्ट हुँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि प्राइस बढ्दै जान्छ। सो यो पाथ कस्तो हुन्छ भन्दाखेरि यसरी बढ्यो अनि ठ्याक्कै यसलाई यहाँ छुन्छ हो। त्यसपछि यो यता जान्छ, फेरि यता आउँछ, फेरि यो यता आउँछ, फेरि यो यता आउँछ, फेरि यो यता आउँछ र फाइनली यो इक्विलिब्रियमसम्म पुग्छ हो। यस्तो एउटा पाथ फलो गरेको हुन्छ। यो पाथ फलो जुन यो सिस्टममा पाथ फलो गरेको छ यसको एनालाइसिस गर्ने काम नै के हो, माइक्रोडायनामिक एनालाइसिस हो।